10 गतेसम्म आफूलाई गृहमन्त्री बनाएर देशका सारा पुलिस प्रशासन चलाउने मान्छे आज जेलमा छ, चिसो छेडीभित्र छ गृहमन्त्री। हिजो सारा पुलिस प्रशासन थर्काएर बस्नेहरू आज देशको नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू आज धमाधम जेल ठोकिँदैछ। त्यस कारणले समयभन्दा माथि, समयभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले हामीले धैर्यतापूर्वक, हामीले हिंसात्मक कुराहरू गरेर होइन, धैर्यतापूर्वक ज्ञानले, विवेकले, साहसले, धैर्यताले, आवश्यक पर्दाखेरि बलले पनि, समय आएपछि ती त्यस्ता चिजहरूलाई हामीले थिचोल्दै लानुपर्छ भन्ने मलाई लाग्छ। र फेरि एकचोटि दोहोऱ्याउँछु, हामीलाई धोका भएको छ, हामीलाई होइन हाम्रो सभ्यतालाई, नेपालको सभ्यतामाथि एकचोटि कुठाराघात भएको छ। तिनीहरूले आफूलाई मानवभन्दा माथि ठाने, तिनीहरूले आफूलाई हामीभन्दा माथि कोही छैन भन्ने ठाने र हामीलाई धोका दिएको कुरा स्पष्ट छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। हाम्रो अहिलेको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार र अशिक्षा हामीलाई सही छैन। जहिलेसम्म हामी अशिक्षित हुन्छौँ, जहिलेसम्म यो देशमा भ्रष्टाचार हुन्छ, हिजो लोकतन्त्र हामीलाई सुख होस् भनेर हामीले लेख्यो, हामीले लोकतन्त्र विकास होस्, समृद्ध राष्ट्र होस् भनेर हामीले लोकतन्त्र लेख्यो, तर लोकतन्त्रमा आज लुटतन्त्र चलेको हामीले देख्यौँ। बाबुहरूले दुःख गरेर लिएको लोकतन्त्रमा छोराहरूले डकैती गरेको पनि हामीले देख्यौँ। यी सारा कुराको अब अन्त्य हुनुपर्छ र म गम्भीरताका साथ भन्न चाहन्छु, भ्रष्टाचारको अरू ठुलो फाइलहरू छिटो खोल्नुपर्छ। हामी जलेर मात्रै संसारलाई उज्यालो प्रकाश दिन सक्छौँ। कारणले ठुला ठुला भ्रष्टाचारको फाइलहरू अब ढिलो नगरी हामीले खोल्नुपर्छ। त्यसमा सारा नेपालीहरूको एकता पूर्ण जनप्रदर्शन, एकता पूर्ण भावना, देशप्रतिको भावना हामीले आआफ्नो ठाउँबाट हामीले व्यक्त गर्न सक्नुपर्छ। र हिजो लोकतन्त्रको लागि नै त्यही मान्छेले लडे होला, तर आज आफ्नो लागि यो देशलाई लुट्दाखेरि, जनतालाई धोका दिँदाखेरि, व्यवस्थामाथि गद्दार गर्दाखेरि आज उनीहरू कतै त्यो फाइलमा उनीहरूको नाम अङ्कित हुन्छ भने उनीहरू अब गएर जेलमा आ दुई देश बीचका सीमाको सबैले सम्मान गर्नुपर्दछ। कालापानी, लिपुलेक र लिम्प्याधुरा नेपाली भूभाग हुन्। हाम्रो देशको नक्सामा संसदले कालापानी, लिपुलेक र लिम्प्याधुराको भूभाग समाविष्ट गरेर त्यसलाई संविधानको अङ्ग बनाएपछि मुलुकको सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सन्दर्भमा ऐतिहासिक रूपमै नयाँ चेतनाको सञ्चार भएको छ। भौगोलिक अखण्डता र देशप्रेम प्रतिको अटल विश्वास प्रदर्शित भइरहेको छ। नेपाली भूभागको यस विषयलाई व्यावहारिक निष्कर्षमा लैजान
काली नदीको मुहानका बारेमा इतिहासका प्रसङ्गलाई हामीले फेरि एकपटक महत्त्वका साथ स्मरण गर्नु पर्दछ। हामीलाई थाहा छ मुलुकहरू बिचको भौगोलिक सिमाना कतिपय अवस्थामा द्विपक्षीय कूटनीतिको विषय बन्ने गर्दछ। हामीले आज चर्चा गरिरहेको नेपाली भूगोल हामीसँगै सभ्यताले जोडिएको मित्र राष्ट्र भारतसँग समेत विभिन्न कारणले सम्बन्धित हुन पुग्यो। त्यसकारण दुई देश बिचको भौगोलिक सिमानालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट राख्नु पर्दछ। यस्तो कार्यले हाम्रा दुई देशबीच सदियौँदेखि रहँदै आएको जनस्तर, सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ र सुमधुर तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु। कूटनीति र राजनीति बीचको सीमारेखा छुट्याउन नसकिएको खण्डमा आपसी विश्वास निर्माण गर्न नसकिने मात्र होइन, निर्मित भइसकेको विश्वास समेत सङ्कटमा पर्न सक्दछ। यस विषयलाई सम्बद्ध सबैले गम्भीर रूपले मनन गर्नु पर्दछ। संविधानले राज्यका नीति र निर्देशक सिद्धान्तहरू तय गरेको छ। सन्धि सम्झौताहरूमा नेपालले लिनुपर्ने दृष्टिकोण परिभाषित गरेको छ। लोकतन्त्र र मानव अधिकारप्रति हाम्रो दृढ विश्वासलाई संविधानले अभिलिखित गरेको छ। यिनै आधारमा हाम्रा परराष्ट्र नीति तथा राष्ट्रिय सुरक्षाका नीतिहरू निर्माण गरिएका भएका छन्। अहिले तिनै विषयहरूको एकीकृत स्वरूप नै हाम्रो न्यूनतम राष्ट्रिय स्वार्थ हो।